रेसिपी आज हामी बनाउँदैछौँ। तेल गरम हुँदैछ। एउटा सिङ्गै खसी हो, भुटुवा, प्याज टमाटर, अदुवा लसुन मसलाको पेस्ट, फोक्सो र कलेजो रहेछ, स्टार मसला अरे हाम्रो अर्ग्यानिक चुलो हो। खास यो मान्छे जुम्लाको यार्सा गुम्बाहरू बेच्ने मान्छे हो। के बोले भाइ? अब के बोले? अहिले चाहिँ मेरो साथी होइन होला। के हो? यो मान्छे फेरि कुक हो, हेड कुक। यो मान्छे खास एक्चुअलमा पोर्क बनाउने मान्छे हो। अरे कहना क्या चाहते हो? आँसु पनि मिठो छ। मभन्दा भाइ हो भनेपछि म कति वर्ष होला उमेर अनुमान लाउनुहोस्। तेल गरम हुँदैछ। सर्वप्रथम भुडी फुटाई, रातो रातो भयो, पट पर्किँदैछ। अब यसलाई एकछिनमा निकालेर भुटेको भुडी निकालिँदैछ। निकालेर अब प्याज हालेर मजाले प्याज भुट्ने। प्याज हालियो, प्याज भुटेर फेरि मजाले चलाइयो। झ्वाइ त गरेन त जाट्ठा। मासु हालेर मजाले भुट्ने। हेलो अलिकति लामो गर्नु, पातल एउटा सिङ्गै खसीको पाक्दैछ आज। यो चाहिँ 30 लगभग 30 जना जस्तोले खाइन्छ। यो अन्त दार्जिलिङतिरको निखिल उप्रेती हो यो। मासु पाक्यो, अब मजाले भात लगाएर खाइन्छ। ल हामी भात लगाउँदैछौँ।